के अभी आम तो चढ़ के अभी ओह माय गॉड ओ मां ओए लिप टिश्यू ना चल लिप टिश्यू ना तेरे रुख में चोरी अब आ चल लिपस्टिक देखो फिर केटा ने एना इसको कुंडी में आ दिन्छ लिपस्टिक चल बा लटक एक बार देखती हाय एवरीवन दिस इज सुरक्षा केस एंड वेलकम बैक टू माय चैनल सो आज हामी पोखरा फर्किदै छम अनि सबै जना एकदमै काम पर्यो अर्जेन्ट सो हामी चाहिँ आज पोखरा फर्किदै छम है ल गाइस अब निस्किन लाग्यो है आज चाहिँ हाम्रो अन्तिम दिन गाउँको चाहिँ सधैँ ब्लग चाहिँ बनाइएन आस्नु भयो जी बाबा हुनुहुन्छ मेरो ससुरबाबा हुनुहुन्छ आज बेबोले चाहिँ डेन्जर बोलेर भिडियो बनाउँछु भन्थिन् यहाँ जीवा हजुरबाहरू भएर केही बनाउनु पाइनँ नि मम्मीले यत्रो दिन यस्तो मिठो मिठो खुवाउनु भयो हामीलाई है गाइज ए त मिस हुन्छ नि त यो कुराहरू अब पुनम कितना गन्दा लग रहा है ना जाते वक्त साल मुझे इधरको याद आएगा घरके बोल ताना ताना अझै ताने बेबोले ताने ल अब घुमाऊ बाबा आउनुभयो देख्यौ हाम्रो बाबाको पावर फेरि डेन्जर बलले हुन्छ नि फेरि गाइस बाबा त पोखरातिर है कति धेरै कामहरू छ कति धेरै कम्पनीहरूको कामहरू पेन्डिङमा छ मेरो अनि त्यही पनि सबै काम छोडेर चाहिँ अब तिन चार दिनको लागि गाउँ आएको थिएँ अब फर्किनु पनि पर्यो होइन कस्तो नरमाइलो लाउँछ अब मम्मीसँगै बसिरहेको हुन्छु नि त अनि अट्याचमेन्ट हुन्छ नि त एउटा अनि फर्किँदाखेरि कस्तो नरमाइलो लाउँछ फेरि मम्मीसँग यहाँनिर गफ गर्ने पनि खासै कोही छैन नि त अन्त फोनमा कुरा त हुन्छ तर भेटे जस्तो हुँदैन नि त जे होस् नमजा लाग फर्किँदाखेरि अब जानै पर्यो अनि यसपछि चाहिँ हाम्रो यहाँ यो राइड सकेपछि चाहिँ हाम्रो राइड छ राराको अनि म चाहिँ एकदमै एक्साइटेड छु त्यो राइडको लागि पनि गाइस है मुस्ताङ भन्दा नि खतरनाक अफरोडिङ त हाम्रो हिजो भयो कि हिजोको कन्टेन्ट हेर्नुभयो कि हेर्नु भएन होइन यस्तो बवाल गरियो कुरै छोडिदिनु अनि हजुर गोप्रोमा हेरे जस्तो चाहिँ हुँदैन क्या गाइस रियलमा एकदमै गाह्रो हुन्छ गोप्रोमा त अब वाइड एङ्गलमा खिच्दाखेरि बाटो अप्ठ्यारो देखिँदैन नि त गोप्रोमा चाहिँ ए रियलमा चाहिँ यति गाह्रो थियो हिजोको बाटो होइन केटीहरूलाई जस त्यतिकै एक्सपिरियन्स गरायो भने चाहिँ पछि अब कतै चलाउनु पनि डर लाग्दैन नि त बेहोरा पुनमा आउँदै हो उनीहरूले पनि यस्तो राम्रो चलाइरह यति राम्रो चलाइरह भन्ने कुरा कुरै छोडिदिउँ गाइस है जे होस् यस्तो बाटोमा सुई चलाउनु मेरो पछि हुन्छन् होइन भएनन् भने पनि मैले कुरिहाल्छु त्यही पनि सँगसँगै छौँ अनि बाटो यति मजाले चलाइरह केटीहरूले यस्तो राम्रो चलाइरह एकदमै खुसी रह है अनि गा मैले कमेन्टहरू पढिरहेको छु सबैजनाले तिमी कस्तो केयरिङ तिमी कस्तो केयरिङ तिमीले कस्तो माया गरेको भन्नुहुन्छ है मैले केयर चाहिँ कता गरेको भनेर म दङ्ग आफै दङ्ग परेको केही केयर गरेँ जस्तो लागेन मैले जस्ट आफ्नो कर्तव्य कुरा गरिरहेको केटाहरूलाई अलिअलि गाइड त चाहियो नि त गाइडेन्स त चाहियो मैले गाइड मात्र गरिरहेको बाँकी उनीहरूले आफै गरिरह आफै चलाइरह अनि उनीहरूले चलाइरह सबै उनीहरूको मेहनत हो गाइज मैले केही पनि गरेको होइन उनीहरूको आफ्नो मेहनतले यहाँसम्म पुग्या हो आफ्नो मेहनतले मुस्ताङसँग पुऱ्याएको छ होइन जुन कमेन्ट हेरेर चाहिँ मलाई एकदमै खुसी लाग्यो तर चाहिँ भन्दा नि गाइज मैले केही गरेँ जस्तो चाहिँ फिल हुँदैन क्या मलाई मैले त्यस्तो केही गरेको छु जस्तो पनि लाग्दैन अब अलिअलि सपोर्ट त जसले पनि गर्छ नि आफ्नो साथीहरूलाई होइन र तपाईँ गाइड गर्नु त कर्तव्य नै हो मेरो किनभने उनीहरू फर्स्ट टाइम आएको छ मैले गाइड त गरिदिनु पर्यो कुरो के हो भन्दाखेरि नि मैले अलिअलि ल हिँड भन्ने काम मेरो हो गर्ने त उनीहरू आफूले हो नि त बेबो त आफ्नो दमले पुग्यो हो मुस्ताङ आफूले चलाएर पुगे हो मैले पनि टाइटलमै थ्याङ्क यू सुरक्षा भनेर हालेको रहेछ त थ्याङ्क यू तिमीले आफूले भन्नु भने चाहिँ म चाहिँ किनभने उसले आफूले आँट नगरेको भए आफूले हिम्मत नगरेको भए यहाँसम्म पुग्दैन थियो उसको आफ्नो मेहनतले गर्दा पुगे हो उसको आफ्नो राइडिङ स्किल्सले गर्दाखेरि मुस्ताङ पुगे हो बवाल चलाउने भइसक्यो नि त दुईजना त्यो कमेन्ट गर्नेहरूलाई फेरि अनि सबैजनाले यति राम्रो राम्रो कमेन्ट गरिदिनु भयो एकदमै खुसी लागिरहेको होइन माया गर्नु भइरहेछ होइन हजुरहरूको मायालाई मात्र फोकस गर्छु तर नि गाइज अब हाम्रो डान्स भिडियोहरूमा हुन्छ नि जुत्ता खै भन्ने यताउति भन्नेहरूलाई मेरो जुत्ता फुकालेर ऱ्याममै लगाइदिउँ जस्तो हुन्छ मलाई त घरिघरि त सुरुमै स्टार्टिङमै कसको हुन्छ स्टार्टिङमा सबै चिज कसको हुन्छ होला मेरो सुरुको भिडियो गएर हेर्नु त गाइज मुस्ताङको हामी पनि जुत्ता लगाएरै गएको हो नि त जसले पनि जिरो लेभलबाट स्टार्ट गर्ने हो पछि कहाँनिर पुग्छ भने कसैलाई थाहा हुँदैन कि अनि अहिलेबाट खुट्टा टान्ने भयो अनि त्यो एक दुईजनाले गर्दाखेरि पनि अलिकति असर त पर्दो रहेछ नि त होइन
अनि गाइस अब यसपछि चाहिँ हाम्रो राइड प्लान छ खतरनाक ठाउँ, त्यो चाहिँ हामी तपाईँलाई अहिले भन्दैनौँ, जानुभन्दा अगाडि नै भन्छौँ है। पुनः पनि उहाँ इन्डियाबाट आइछ साथी भनेर होइन, बिचरा अब विश्वास गरेर आएको नि त उसले पनि मलाई, पनि उहाँ बिचरा आफ्नो गाउँ ठाउँबाट यहाँ पोखरा आइहे मसँग बस्ने भनेर एउटा साथी भनेर विश्वास गरेर आइकियो नि त ऊ पनि, त्यही भएर उसलाई पनि माया गरिदिनु होला होइन, बेबोलाई पनि माया गरिदिनु होला। धेरै बोलिए क्या, अब यही हो अफरोड जति भनेको यति नै हो। बेबोलाई चाहिँ ओह्रालोमा एकदम डर लाग्छ अरे क्या, ओह्रालो ल्याउँदेखि बेबोले पछि पुनमलाई लास्टमा राखेको छु मैले चाहिँ, म चाहिँ अघि आएको छु। अनि यत्रो दिनसँगै बस्दाखेरि चाहिँ एउटा अट्याचमेन्ट चाहिँ क्रिएट हुँदो रहेछ होइन, हामी त्यस्तो क्लोज फ्रेन्ड होइन जसलाई पनि साथी भन्ने शब्द एकदमै ठुलो हो जस्तो लाग्छ क्या मलाई चाहिँ गाइज। म चाहिँ एकदमै आफ्नो साथीहरूलाई 100% दिने मान्छे हो। फ्रेन्डसिपमा नि जेलसी आयो भने चाहिँ फ्रेन्डसिप तुट्दो रहेछ क्या गाइज, त्यही भएर नि मेरो साथीहरू एकदमै कम छ, कि सबैको मन सफा हुन्छ भन्ने छैन, त्यही भएर साथीहरू बनाउँदा एकदम विचार पुऱ्याएर गराउनु होला, कोही साथी कस्तो निस्किन्छ, कोही साथी कसको कस्तो निस्किन्छ। ब्रेकअप हुँदाखेरि भन्दा पनि अझै साथीले धोका दिँदाखेरि झन् चित्त रहेछ नि त, अनि त्यहाँबाट चाहिँ म त साथी एकदमै कम बनाउन थालेछु है, आफ्नो धर्म गर्न छोड्ने होइन, आफू राम्रो हुन छोड्ने होइन, अब अरूले जेसुकै गरोस् मतलब नगर्ने इग्नोर गर्ने हिँड्दिने भन्छु म चाहिँ। अब हामी जाँदैछौँ बेनीतिर, हाम्रो प्यारो बेनी सहर, मेरो किन राइडर नम्बर 1 किन मोबाइल नराखेको अगाडि, हाई गाइस भन्ने बाटोको बिचमा भन्ने नि, खै मोबाइल राख के अफरोडिङ गरेको देखाऊ। ए बोले अघि मम्मीसँग कति गफ गर्छु भन्थ्यो, त्यहाँ जीवाहरू आएर उसलाई त लाजै लाग, ए बोल हा ए बोल्दै थिएँ, यति साह्रो भिडियो बनाउँ कि बोल्दै थिएन, अफि हजुरबा बगेर आए त बिचारी बोली नै पाइनँ खोज्छु। गर्मी छ, यस्तो गर्मी छ, कुरै छोडिदिउँ, झन् यत्रो ज्याकेट लाउनै पर्यो है, राइडिङ ज्याकेट सेफ्टी भन्दै लाउँदै गर्दै हिँडेको, गर्मी भएर गर्मीको मारे इतना हो रहे न ओइ, यसले सुब उठेङ्गे बोला 9 बजे उठ गए क्या बोलेगा, यस्तो गर्मी भइरहेको अहिले कुरै छोडिदिउँ, यसलाई पनि अत्याधिक गर्मी हो रहे न तुजेबी। आज मैले पोखरा गएर मेरो बाइकमा पनि यो क्रास गार्डहरू हाल्न, यो नयाँ बाइकमा केही पनि हाल्नु पाएन नि त, सो अबी जाके यसा ये बनाने देङ्गे यसा तेरा जेसा निकल तू कल्टी मार ले इधर से, चल डाल देना यसलाई, चाहिँ पेट्रोल हाल्नु पऱ्यो अरे हाम्रो बाइक त, अनि हाम्रो बाइकमा त पेट्रोलै हाल्नु पर्दैन नि, हाम्रो हन्डा NX 200 त मिठो माइलेज दिन्छ नि त गाइजहरू, यति धेरै आँपहरू छ गाइज, मलाई त्यहाँ टिप्न मन लाग्यो, केटालाई जबरजस्ती रोकाइदियो मे जाऊ क्या उपर, हाँ हाँ जुत्ता हल्का जाऊँ, यति भयो क्या बा, सुरुक्कै चलाइदिन्छु, ओ माय गॉड, क्या गया इसको, क्या हुआ हुआ क्या मतलब हुआ क्या, ची अंदर तो नहीं चला गया, वाह गाइजहरू जसले जे भने पनि म बलियो छु छ नि त्यति भन्ने स्ट्रङ हुँ नै बोल, उठा दुङ्गी मैले तेरो आज पक्रिने वा चढी यता फर्का सुरक्षाहरू रुखमा चढी ऊ, अब आँप टिप्छ कि के गर्छ कि, म बक्सीमा देवी जस्तो चाहिँ नगर है यता रुखमा चढेर, देख कितना ऊपर जा रही है, देख देख
तर आँप चाहिँ उयोमा डन्ठातिर छैन क्या सुरक्षा यताको यहाँनिर चाहिँ छ त्यत्रो टाढो जानु पर्थ्यो यही यो दुइटा भएको हेर त यो दुइटा ठुलो ठुलो छ यता देख न तिम्रो खुट्टा आई आ नासाले तिम्रो खुट्टा भएकोमा दुइटा छ ठुल्ठुलो देख्यौ फ्यालो फ्यालो पकड लिए इधर भी है हो त्यो गिर गया यो त सानो खालको फुटिहालेछ साथीहरू फुटिहालेछ भाई नमक मिलेगा नमक नमक मिले नमक चाहिए नमक भाई इधर अब इधर से कैसे जम मार जा पुनः मुझको कर स्वर्णी दिदी स्वर्णी दिदी ल गाइस आँप खाँदै मेरो मोबाइलबाट त्यसरी नै पक्रि बेजतै गरे गाइजहरू यहाँनिर चाहिँ मेरो ठ्याक्कै सब्सक्राइबर भेटिएर चाहिँ मलाई चाहिँ मैले नाइ भन्नु सकिँदैन सकिनँ हात काप्राए ल गाइज हामी चाहिँ अब यहाँ फेरि लिच्चीको रुखमा चढ्नु आयौँ तर मेरो जहिले भोलि जुदा जुदा गर्छ अहिले मैसँग भेटौँला यहाँनिर लिच्चीको रुख छ अब हामी एक दुई लट लिची तोडेर चाहिँ जान्छौँ फिर्से अभि आम तो छड्के अभि लिच्ची पे भी चढ़ गई है ये क्या करूँ अभी इसका नहीं टूटेगा लीची तो बैठ जा उधर ही जल्दी लीची लेके आ तू चुपचाप हाँ जाओ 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 ऊपर जाओ चलो हा मैले चाहिँ लिची टिप देखौँ फेरि केटाले यहाँ यसरी खुन्डीमा हालिन्छ लिची चाहिँ अझ यहाँ पनि छ नै छ माथि जाम चाहिँ अब जानु मिल्दैन होला यता अलि पाकेर हुन्छ यता जानु पाए हुन्थ्यो क्या सक्नुहुन्छ नसरे तिमी जाउला नभए एउटा सिधा गर सिधा लटक एक बार देखती गया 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 गिरा मैं पुलअप मार पुलअप वन सिर्फ एक बार गाई दाल त हामी खाएरै मर्ने भयौँ यत्रो लिची छ यहाँनिर मैले यति धेरै लिची देखा फेरि मिठो पनि नमानिदिनु भन्नुहुन्छ फेरि लजाउँछ बिचरा अनि चल्दिहाल्ने आऊ त बेबो यता घरि आँप टिपेछौँ घरि लिची टिप्न आहौँ यही त हो नि रमाइलो सानो सानो कुराहरू एकदमै याद आउँछ क्या पछि गएर आउन है त गाइज हामी चाहिँ एकछिन हेरेर एकदमै आराम पनि गऱ्यौँ हामीलाई आराम पनि चाहिरहेको थियो नि त एकदमै गर्मी भइरहेको थियो होइन अनि तिमी आउँदैनौ ल आमा भाइर चाहिँ धेरै धेरै धन्यवाद यति धेरै साह्रो हेल्पफुल चाहिँ हाम्रो नेपाली मान्छेहरू यस्तै हो नेपाली लोक यस्तै हो लगाइन्छ अब चाहिँ हामी यहाँबाट यस्तो भुत्लै भुत्ला खाउँ अब हामी यहाँबाट निस्किन्छौँ त्यही नै हो यसो रोकेको त यहाँनिर अच्छा लगा ठिक किया न मेरो तुम लोगको रोके इधर जबरजस्ती हट लगाइज अब चाहिँ जाम है एकदमै रमाइलो भयो अहिले टुर चाहिँ पुरै एकदमै मोबाइल भइरहेछ रमाइलो रमाइलो गर्दै मलाई फेरि यत्तिकै त बोरिङ लाग्छ के अनि घरि के गर्नु मन लाउँछ हजुर जति जति मलाई चिन्दै जानुहुन्छ हजुर त्यति त्यति म कति एडभेन्चरस छु भन्ने थाहा हुँदै जान्छ
फटा पनि छु, मलाई यतिकै बसिराख्नु मन लाउँदैन, उठपटाङ उठपटाङ के गरिराख्नु मन लाउँछ। इन्टरटेनमेन्ट, सेल्फ इन्टरटेनमेन्ट। अनि बेबा त हिँड्दै पुगेछ नि वहाँनिरसम्म। बेबो बस त्यहाँसम्म, छिटो न छिटो बस न, ढिलो भयो के, बस न यहाँनिर अट्छ क्या जस्तो। नेपालीहरू सबैजना यस्तै हेल्पफुल हुन्छ नि त, होइन गाइस? रमाइलो लाग्छ जे होस् पनि भइरह। अब पोखरामा गएर एकदमै धेरै काम छ, खास 2 वर्षसम्म पोखरा पुग्ने प्लान थियो, यहीँ बागलुङमै अड्किरहँ। अब 3:30 होला पोखरा पुग्दाखेरि चाहिँ। अनि पोखरा पुगेर कति धेरै कामहरू छ, बाइक पास गर्नु छ। अनि मेरो बाइक चाहिँ मान्छेहरूले लुम्बिनीको किन ल्याएको पोखराको मान्छे भएर भन्नुभएको थियो, यो चाहिँ टेम्पोररी ग्लास हो कि, के टेम्पोररी नम्बर प्लेट हो कि। अब नयाँ बाइकहरूमा डाइरेक्ट फर्स्ट दिनमै चाहिँ नम्बर प्लेट आउँदैन नि त, त्यही भएर चाहिँ यो टेम्पोररी नम्बर प्लेट हो। यसलाई चाहिँ हामीले पास गरिसकेपछि पोखराको हुन्छ, गण्डकीको हुन्छ, त्यही नै हो गाइस। ल अब जाँदै गरौँ, पोखरै पुगेर भेटिन्छ कि अब आधा बाटोमा भेटिन्छ, जे गरे नि गरौँलाई। सो गाइस, पोखरा आएर चाहिँ भिडियो सिडियो केही पनि बनाउनु भएन, किन तर्सेको नानी, किन तर्सेको नानी, आज चाहिँ पुनमले टक्क लगाएर बुहारी मेटेरियल, आज चाहिँ पुनम चट्ट लगाएर घरमा आएर गाइस पोखरामा चिकन बनाउँदैछ है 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 है। ल गाइस, अनि हामी चाहिँ पोखरा आइसक्यौँ। अब अघिन चाहिँ भिडियो सिडियो केही खिच्न पाएन, अनि त्यही हो गाइस। अब चिकनले पुनमले चिकन बनाउँछ, भात सात खाइन्छ अनि सुतिन्छ। कस्तो हुन्छ एकछिनमा थाहा हुन्छ। मिठो बनाउँछौ, तिमीलाई के भएको छ यहाँ? टमाटर धुने कामचोर बेबो, टमाटर धोने दिया, कैसे बेबो कैसे?